सकल दाजू किजा पासपी तथा के पी सक्सिद नमस्कार दोजो लोपा ठाउ चाहिँ जी बच्चा नु जिउ नेपा भ्या बच्चा मुआकी त सही हो संरक्षण टाइप यु छौ झिनेवा पिन्त छौ चिरौँ भ्लग देखेको न पास पिन्त गे लगे दुई कमेन्ट सेक्सनले छ धैबिहाल्छ बाला छ होइन कने कस होइन मेउ मेउ होइन नेवा भएसँग भ्लग या जस्तो है अहिले लकडाउन यो बत्ता किन खौँ तिरत्तर त गुल्दै हेगु न्यानु न्यानु दिन न्यानु दिन या सुथे 10 बजे दुईटा आउँदु 10 बजे दुईटा 5 मिनट बाँकी दु अहिले जिजे थान टेकु पाखे जुया टेकु त्रिपुरेश्वर त्रिपेश्वर जिम्मान है त्रिपेश्वर थापथली माइतीघर बानेश्वर जुया जी जी अफिस भनिदिनु ख अहिले एक पास पनि त दाजु गिजा पनि त छुटु ल्यायो हाल खबर ल गे गे गर्थ्यो जुवा चाउँछु त क्या के अन्त त्यो भिडियो दिएको ख त्यहाँमा अब खस चाहिँ गाडी पनि एक चल्यो जुइ ढुङ्गो ल कनेन्सेला झन् गाडी मजा चल्यो जुए त कहाँ हजुर प्राइभेट गाडी कि दुई पाङ्रेले मोटरसाइकलले छ मजाको मनु हो अहिले फोर व्हिलर चाहिँ निम्दको मनु चना चाहिँ छिउ प्राइभेट गाडी पनि चले याद्दै हो त कहाँ धाउजु गे जुइ गर्थ्यो जुइ अझै सुए बाइक दि आजै जे छन छिउ त्रिपेश्वर छेउँदु त्रिपेश्वरले थान एक बाइक पनि जोन तौँदु अहिले ठाउँको नै भत्ता चेक न माया ढुङ्गो टाइम दु अहिले बाइक चाहिँ थिएन जोन तौँदु थन्न थ्या थासे जोन तौँदु ऊ जा सकल पास पिन्त दाजु किजा तर्के पिन्त चाहिँ छुट्या त सोहे त गा धास छे बरु छे चोन्डी छ त्यहाँ पनि गए मोटे थियो ग्याम्पुसोङ जाउँछु ग्याम्पुसोङ ढोका छुट्या भयो ग्याम्पुसोङको हटे छो छ खासै छु मोक्ने छ रोडे एक्सिडेन्ट जुवा मनु पनि सिन्छ उसली उत्तिकन दु नेमोखना पुरा आत्महत्या जाउँ बि उसले उत्तिकन दु वे जुवा चाहिँ जिँदै छु ढोका धाया धास सक्सितमा भन्दा बल्लाका मनोबल बल्लाका छे चन्डीछ छु दुई मुख अहिले फया पछि प्या उयो दि मोटे ढोकाजी आग्रह यान्तना छौ न्यु वर्ड चाहिँ थुक्यो कि दुई फु मलाई पास्मे उके त चाहिँ बच्चा माफ यान बिहा छ उयो उसले बाँडको नेवा भए चाहिँ खल्या म एन थै त गुली भयो उके चाहिँ छिपिन् त बच्चा सुधै या नेवा भ्यायो बच्चा प्रोत्साहन जुइ कि गाख जिन पहिला पहिला स्कुले दुई बेले धन बच्चा नेवा भ्या खल्या बच्चा म भएको छु अहिले गेजुल गा धाइबले स्कुल ठ्याक्क एसएलसी सिर ल अहिले वो ढुङ्गा चाहिँ जी बच्चा सँग चाहिँ जी नेवा पास पिङ्के चाहिँ यहाँ नछु अहिले वो वो जुई ढुङ्गा चाहिँ अहिले पास पिङ नाप पास पिङ अहिले कलेज सलेज थियो ढुङ्गा अहिले जिए थमे स्याँ थै त गुल्यो भयो उल्लो खल्या यहाँ नछु आ टुटे फुटे जुइ नै हो बच्चा टाक्रा टुक्र यहाँ छ बच्चा बच्चा नेवा भ्या खल्या त सेना सेना सेनी सेना सेनी सेना वाट आ न्याउ जुइमा सेना अहिले ओ आ चाहिँ बच्चा बच्चा बाँलकै खल्या वाट गा धामा जुइ नेवा भ्या चाहिँ गेज हो पास्पी दाजुगिजा बाँला छ बाँला त गा कमेन्ट बक्स कमेन्ट ज्यान बिहाएछ मग्ला अहिले बामला छ चाहिँ बामला ढोका कमेन्ट एन बिहाएछ नि छु चाहिँ म कमेन्ट चाहिँ एनबिएमा ल पास पिन्छ अहिले ऊ कमेन्ट न चाहिँ छुदै ढोका भाइले भन्छ थै त न ऊ लक देख्यो कि देख्यो मुख ढोका थै त भन्छ प्रोत्साहन जुइ छु त यहाँ मोटिभेट जुइ ढोका ध्यामा होला इङ्ग्लिस इङ्ग्लिस भाषामा चाहिँ नेपाल नेपाल भाषामा छुदै ए मसिल आ जिथान ठ्याक्क बबर मल ठो पुल पुल डेको दु ठो पुल अब के भन्छ न होला पासमे
फाया पछि प्यावे मटे पासस दुसा प्यावा मला आ पासस मोरसा चाहिँ प्यावे मटे धगा धाया जिन चाहिँ आथे छ पुलिस यु लफरा लान्छु न्यु बेकार आस्ते कालके सिधै बनि 7 बजे जको बी मोटरसाइकल बाइक गाडी बिन जि चाहिँ ज्या रहे जको अफिस हुन्छ नो ख मक्सला वनि वे मो जिन अफिस मा उनु एक डेर हुन्छ ल उन उन छन्दिन छन्दिन याना हप्ता निको सोकटी हुन्छ नो अले हन मिगन छ वन मिग मिग वन आल थौ वयु जु आ कने कने मो से कोन्सो को नि मा लिहे न एक सय हो आम्मा चस्मा दिने चस्मा नि हेर न जीला अहिले जी चाहिँ छुरा सुहेर गाड है धास ल आ ठे खाली खाली दु लापासमे ल खाली ढगा बाँक्यो बिक्यो चाहिँ या भन्ने थै उसले झन् ज्ञान बुझ्छ ठुखे न वेफु उखे न वेफु ञ न वेफु लु न वेफु थ थ बालको त ल्याउनु होस् लु न वा नकि ढगा ग्यामा होला पासमे वे चाहिँ थै सेफ साइड छैन थै त छु मजुक कर्पिन्टर छुइ मजुक बच्चा जिम्मेवार जुया मोटरसाइकल मोटरसाइकल गाडी गिरी बाँकीमा धा थयु लेने चोना थमेसियाँ चले आन्दिस छु जुइ मुखु ट्राफिक रुल्स 90% फलो जुलगे छु जुइ मुख्छु 10% ला भन्छ फलो या न फै मुखु मला ट्राफिक रुल्स 100% ला फलो जुइ मुखु भन्छ चलो जुइ 10% तक चाहिँ कन्सिडर या फै सक्सान गाधामा अहिले आ जिजे छ तिन गुणे खेल ढुङ्गल ला पासमे नेपाली झन्डा अन्दु रनवे ठोख मगला केन मुआजी ठोला आथन थो चाहिँ थो गिटी बाल्ला तै चाहिँ छु त गा धाइबले दुनियाँ रनवे उख्न मर्मती आन्छौँ वे रनवे मर्मती लागि गिटी पिङ ख आठो न चाइना प्रोजेक्ट यान्छौँ चाइना यु प्रोजेक्ट हो गा धाल होला कहाँ पासमे गुल्जर खन आन्छु नि होला खन आस खै दुःख ढाने म थो भिडियो चाहिँ बाँला छ बाम्ला छ लाइक एन्ड बिहार सक्सित छु त गा धा धा छ ने भ्या ल्याम आस भच्चा भच्चा थै त गुली भयो ए लाना थयु मस्त पिँ किजा पिँ सक्सित ने भ्या ल्यासेन सेन दिस आए आए मरे ढुङ्गल ने भ्या लाइ लाइपिया मरे ढुङ्गल अहिले वे जुवा चाहिँ जे चाहिँ छु ध्या त सुयु धा छ थयु भ्या चाहिँ म एक त सुमा ला वे जो थयु किजा पिँ पास पिँ सुसुजु मलाई सक्सित चाहिँ न्या भ्या खोला हेर वे आन्दिस हान थयो भिडियो न्या न्या भएसँग भिडियो माछ प्लिज कमेन्ट आन्दिस हान हान वे ठुले ध्याका थो भिडियो चाहिँ थने कोचाएको छु न्याप्ले थिएँ यहाँ आजको लागि बिदा अर्को भिडियोमा फेरि पनि भेटौँला त्यतिखेरसम्म हेर्दै गर्नु होला फिसा